हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो यो च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई बताउने छु तपाईले कसरी कुनै पनि वेबसाइटको vulnerabilities तपाईले फाइन्ड गर्न सक्नुहुन्छ, त्यसको लुप्स होल्सहरु तपाईले फाइन्ड गर्न सक्नुहुन्छ, त्यसको विकनेस तपाईले कुनै पनि वेबसाइटको फाइन्ड गर्न सक्नुहुन्छ, त्यसलाई स्क्यान गरेर यसरी नै एथिकल ह्याकरहरु vulnerabilities फाइन्ड गरेर कुनै पनि वेबसाइटलाई सिक्योर पार्ने गर्दछ र ब्ल्याक ह्याट ह्याकरहरु त्यही vulnerabilities फाइन्ड गरेर कुनै पनि वेबसाइटलाई ह्याक गर्ने गर्दछ। र आज म यो भिडियोमा तपाईले कसरी स्क्यान गर्न सक्नुहुन्छ, कसरी तपाईले vulnerabilities फाइन्ड गर्न सक्नुहुन्छ भन्ने प्र्याक्टिकल फुल भिडियो यो हेर्नु होला। तपाईले प्र्याक्टिकल सबै डिटेल्स मैले भनेको छु यो भिडियोमा। सिम्पली इन्टरनेटमा धेरै टाइप्सहरुको टुल्सहरु अवेलेबल छ, तर आज म यो भिडियोमा तपाईले सिम्पली वान अफ द मोस्ट पावरफुल टुल्सको बारेमा भन्न गइरहेको छु। त्यो टुल्सको नाम हो युनिस्क्यान। यो CLI र GUI दुवैमा सपोर्टेड छ। यदि तपाईलाई थाहा छैन, CLI र GUI भनेको CLI भनेको कमान्ड लाइन इन्टरफेस र GUI भनेको ग्राफिकल युजर इन्टरफेस। दुवैमा तपाईले युज गर्न सक्नुहुन्छ। यो हामीले थाहा नै छ तपाईहरुले। हामीले काइनेक्समा युज गर्ने गर्दछौं यो टुल्स। अब ढिलो नगरी भिडियोलाई स्टार्ट गरौँ। कम्प्लिटली भिडियो फुल हेर्नु होला। तपाईले पुरा डिटेल भेटाउन सक्नुहुन्छ कसरी vulnerabilities फाइन्ड गर्ने भनेर। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, म आइसकेको छु आफ्नो डेस्कटपको स्क्रिनमा। यहाँ आइसकेको छु। जुन वेबसाइटलाई म स्क्यान गर्न गइरहेको छु त्यसको vulnerabilities म फाइन्ड गर्न गइरहेको छु। त्यो वेबसाइटको म अलिकति खोलेर तपाईलाई हेराइदिरहेको छु। यही हो वेबसाइट मेरो। यहाँ वेबसाइटको हेर्न सक्नुहुन्छ युजर URL तपाईले हेर्न सक्नुहुन्छ वेबसाइटको। अनि यही हो मेरो वेबसाइट। सिम्पली मेरो फ्रेन्डको वेबसाइट हो। मैले परमिसन लिएर त्यसपछि तपाईले गरिरहेको छु। तपाईले सिम्पली परमिसन लिएर कुनै पनि वेबसाइटमा टेस्टिङ तपाईले गर्नु होला। अब हामीले काइनेक्स तपाईले युज गर्छु म यसको गर्नको लागि। सिम्पली VirtualBox मा मैले काइनेक्स इन्स्टल गरेको छु। त्यही भएर म स्टार्ट गर्छु यहाँ। यदि तपाईलाई थाहा छैन कसरी इन्स्टल गर्ने, VirtualBox मा तपाईले कसरी इन्स्टल गर्ने काइनेक्स भने, म यहाँ लिंक तल डिस्क्रिप्सनमा हाल्दिएको छु अथवा आई बटनमा तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ कसरी गर्ने भनेर। सिम्पली यहाँ लोड लिइराछ, रिस्टोरिङ लिइराछ। हेर्न सक्नुहुन्छ म आफ्नो आईडी र पासवर्ड दिइराछु। यहाँ आईडी पासवर्ड भइसकेको छ। यहाँ लगइन भइसकेको छ हामीहरुको काइनेक्समा अपरेटिङ सिस्टममा। अब यहाँ तपाईले सिम्पली सर्च गर्नु होला। तपाईले यदि यहाँबाट पनि यो गर्न सक्नुहुन्छ, युनिस्क्यान यहाँबाट पनि गर्न सक्नुहुन्छ, तर धेरैमा परमिसन डिनाइड हुन्छ। तपाईले सिम्पली अब एउटा कमान्ड प्रेस गर्नु होला, sudo su भन्ने। यो डाइरेक्टरीमा लग्छ। सिम्पली यसलाई सबै एक्सेस तपाईले दिन सक्नुहुन्छ। यहाँबाट सबै एक्सेस भेटिहाल्छ। कुनै पनि एक्सेसलाई तपाईले आफूले तपाईले म्यानुअली गर्नु पर्दैन, एक्सेस दिएकै हुन्छ। यहाँ पासवर्ड हाल्नु होला तपाईले सिम्पली आफ्नो ल्यापटपको जुन तपाईले हाल्नु भएको छ। गइसक्यो हामीहरुको रु डाइरेक्टरीमा गइसक्यो। म जुम गरेर तपाईले हेराइदिरहेको छु। यहाँ यसरी पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ जुम भइसकेको होला तपाईले सिम्पली। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ छ। अब यहाँ तपाईले सिम्पली हाल्नु होला युनिस्क्यान। हामीले युनिस्क्यानको युज गर्छौं। युनिस्क्यान गर्नु होला। युनिस्क्यान गरेपछि हेर्न सक्नुहुन्छ सिम्पली यति कुरा आइराछ तपाईले को अगाडिमा, स्क्रिनको अगाडिमा। यहाँ युनिस्क्यानको सबै कुरा खुलिसक्यो के। अब युनिस्क्यानमा के भनिरहेछ, यहाँ अप्सनमा के छ, एस फर हेल्प हुन्छ, यु फर URL टेस्टिङ हुन्छ। कुनै पनि URL मा गर्न चाहनुहुन्छ यु दिनु होला, त्यसको लागि कमान्ड एफ दिनु होला, फाइलको लागि बी दिनु होला। सबै कुरा दिएको छ यहाँबाट पनि पढेर तपाईले सबै कुरा गर्न सक्नुहुन्छ। यसो कसरी युज गर्न सक्नुहुन्छ तपाईले यहाँ पनि तल पनि दिएको छ सबै कुरा, युजहरु सबै कुरा दिएको छ। यसरी नै तपाईहरु गर्न सक्नुहुन्छ। अब सिम्पली म हेराउँछु तपाईले कसरी गर्ने भनेर। युनिस्क्यान दिनु होला। अब यहाँ हामीले यु दिन्छौं। त्यसपछि हामीले वेबसाइटको लिंक दिनेछौं। सिम्पली यु हामीले किन दिए त्यो पनि म तपाईलाई भनिदिरहेको छु। यु दिएको छु URL को लागि। यहाँ हेर्न सक्नुहुन्छ URL यु फर URL। हामीले URL गर्नु छ। कुन URL को टेस्ट गर्नु छ भने यो वेबसाइटको हामीले टेस्ट गर्नु छ। अब यहाँ इन्टर प्रेस गर्छु। इन्टर प्रेस गरे पनि यसले स्टार्ट गर्दिएको छ हामीहरुको। यसले स्टार्ट गर्दिएको छ। स्क्यानिङ हेर्न सक्नुहुन्छ। डेट पनि यहाँ लेखेको छ। डोमेन हेर्न सक्नुहुन्छ। अब यहाँ स्क्यान कम्प्लिट भइसकेको छ। हामीले सिम्पली URL को स्क्यान मागेको थिए, URL को स्क्यान गरेर आइसकेको छ यहाँ। अब डोमेन कुन छ यहाँ हेर्न सक्नुहुन्छ। डोमेन यो हो सिम्पली। अरु यहाँ हेर्न सक्नुहुन्छ सर्भर कुन युज भएको छ। सर्भर युज भएको छ लाइट स्पीड सर्भर युज भएको छ। यहाँ हामीहरुले हेराइदिएको छ। यहाँ हामीहरुको आईपी पनि हेराइदिएको छ वेबसाइटको। अब यहाँ हेर्न सक्नुहुन्छ लास्टमा तपाईले यसको फाइलहरु जति पनि सेभ भएको छ त्यो HTML मा सेभ भएको छ। यो रिपोर्ट फाइलमा भनेर सेभ भएको छ। अब तपाईले भन्नुहुन्छ यो रिपोर्ट फाइल कसरी खोल्ने भनेर। सिम्पली यहाँ कमान्ड लगाउनु होला cd युजरमा तपाईले क्लिक गर्नु होला। अरु यहाँ आएर ls सर्च गर्नु होला। यहाँ सर्च गरेपछि हामीहरुको फाइल यो
तपाईले सिम्पली यो कमान्ड लगाएर cdusr मा छ हामीहरुको फाइल त्यसपछि शेयर मा छ त्यसपछि युनिस्क्यान मा त्यसपछि रिपोर्ट मा छ हामीहरुको फाइल यहाँ तपाईले यो कमान्ड लगाउनु होला मैले लगाइसकेको छु यहाँ आउँछ त्यसपछि ls तपाईले क्लिक गर्नु होला ls क्लिक गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ करन भन्ने यहाँ हामीहरुको आइसकेको छ अब हामी यही ओपन गर्नु छ ctrl+c बाट तपाईले कपी गर्छु त्यसपछि यहाँ हामीलाई फायरफक्स मा यसलाई ओपन गर्नु छ भने यहाँ फायरफक्स भने हामीले सपोर्ट गर्दैन यहाँबाट अब सिम्पली गर्दैन भने हामीले अर्को टर्मिनल ओपन गर्नु होला तपाईले सिम्पली अब यहाँ तपाईले सर्च गर्नु होला सिम्पली यही कमान्ड हामीले सर्च गर्छौं यहाँबाट स्क्यान गर्ने हो यहाँबाट तपाईले स्क्यान गरेर आइदिरा छु यहाँबाट स्क्यान गर्ने हो स्क्यान कपी कसरी गर्ने हो त्यो पनि भनिरा छु ctrl shift त्यसपछि c गर्नु होला डाइरेक्टली ctrl c बाट यहाँ कपी हुँदैन किनकि VirtualBox हो त्यही भएर यहाँ पेस्ट गर्नु होला इन्टरमा क्लिक गर्नु होला मेरो फाइलमा गइसकेको छौं अब हामीले त्यही गर्छौं फायरफक्स इन्टर एकछिन लोड लिन्छ यहाँ ओपन भइसकेको छ यहाँ चाहिँ युनिस्क्यानमा मैले स्क्यान गरेको थिए वेब vulnerabilities स्क्यानर हो यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट डिटेल हामीहरुको आइसकेको छ जति हामीले त्यहाँ आएको थियो डिटेल सबै कुरा आइसकेको छ हामीहरु अरु पनि स्क्यान गर्छौं सबै डिटेल यही आइहाल्छ तपाईको अब सिम्पली यसलाई म मिनिमाइज गर्छु अब हाम्रो आफ्नो स्क्यान तर्फ हैनौं अर्को के छ स्क्यान भनेर अब हामीहरुको स्क्यान गरौँ अब यहाँ तपाईले सिम्पली त्यही प्रेस गर्नुपर्छ युनिस्क्यान को हेर्न सक्नुहुन्छ अब कुरा प्रेस गरे यहाँ यति कुरा गरेपछि यहाँ हाइफन लगाउनु पर्छ हाइफन हाम्रो तपाईले के तपाईले युज गर्न चाहनुहुन्छ यसमा वेबसाइटमा तपाईले के गर्न चाहनुहुन्छ तपाईले के को स्क्यान गर्न चाहनुहुन्छ त्यो म भनिरा छु तपाईले मैले सिम्पली यहाँ क्यू लगाउँछु सरी यहाँ म क्यू लगाउँछु अब हेर्न सक्नुहुन्छ तपाईले क्यू के को लागि युज भएको छ भनेर क्यू भएको छ यहाँ इनेबल डाइरेक्टरीहरु जुन हुन्छ त्यो डाइरेक्टरी सबै कुरा चेक गर्दिन्छ त्यसको लागि क्यू मैले लगाएको छु क्यू लगाए मैले तल त्यसपछि मैले w लगाए हेर्न सक्नुहुन्छ w पनि दिएको छ w फर इनेबल फाइल चेक्सहरु जति पनि फाइलहरु हुन्छ त्यसलाई चेक गर्नको लागि अरु त्यसपछि म लगाउने हो यहाँ e लगाउने हो त्यसपछि e फर जति पनि रोबोट टेक्स्टहरु हुन्छ त्यो लगाउनको लागि त्यसपछि जे पनि सर्च गर्छु सर्भरको फिंगरप्रिन्ट निकाल्नको लागि जे पनि म यसमा युज गर्छु त्यसपछि म युज गर्छु d पनि यसमा युज गर्दिने हो d हेर्न सक्नुहुन्छ d पनि दिएको छ डाइनामिक चेक गर्नको लागि त्यसपछि तपाईले सिम्पली म एस गर्दिन्छु त्यति बढी चेक गर्दिन यहाँ धेरैहरुको चेकहरु दिएको छ 10 वटा चेक दिएको होला यहाँबाट तपाईले गर्न सक्नुहुन्छ मैले सिम्पली 2-4 वटा गरेको छु र यहाँ इन्टरमा प्रेस गर्दिनु होला र प्रेस गरे भने स्क्यान स्टार्ट हुन्छ यसले टाइम लिन सक्छ तपाईले भनिदिरा छु सिम्पली अब यहाँ पिङ चेन्ज गरेर चेक गरिरा छ यसले वेबसाइट माथि छ कि तल छ डाउन छ कि अप छ त्यो सबै कुरा यसले चेक गरिरा छ त्यही भएर एकछिन वेट गर्दिनु होला यसको लागि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसलाई अलिकति टाइम लिन सक्छ त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ मेरो स्क्यान कम्प्लिट भइसकेको छ यहाँ अलिकति टाइम लाग्यो ढिलो लाग्यो त्यो स्क्यान गर्नको लागि ढिलो नै लाग्छ टाइम नै लाग्छ टाइम तपाईले दिनु होला यसले छोड दिनु होला मैले पनि यसलाई छोड दिएको थिए यसलाई अराउन्ड 20-25 मिनेट लागेको होला यसलाई यसै स्क्यान गर्नको लागि वेबसाइट के धेरै ठुलो पनि छैन मेरो साथीको वेबसाइट धेरै ठुलो पनि छैन के बडी कन्टेन्टहरु पनि छैन त्यस्तो तर पनि स्क्यान गर्नको लागि टाइम लाग्यो त्यसैले तपाईले छोड दिनु होला ठुलो वेबसाइटले गर्नुहुन्छ भने त्यसलाई छोड दिनु होला त्यसरी नै अब हेर्न सक्नुहुन्छ हामीले के गरेको छ वेबसाइटले अब हेरौं हामीले के स्क्यान गरेर दिएको छ भनेर हेर्न सक्नुहुन्छ धेरै कुराहरु स्क्यान गरेर दिएको छ हेर्न सक्नुहुन्छ माथिबाट तलसम्म धेरै कुरा मैले त 5-6 वटा मात्रै 10-11 वटा कुरा छ त्यसलाई तपाईले स्क्यान गर्न सक्नुहुन्छ मैले 2-4 वटा मात्रै गरेको छु स्क्यान सिम्पली यहाँ यतिको 10 वटा छ तपाईले यहाँबाट मैले 2-4 वटा मात्रै गरेर तपाईले सबै कुरा गर्न सक्नुहुनेछ एउटा गरी हेर्न सक्नुहुन्छ यहाँ पिङले गरेछ यो वेबसाइट हाई सर्भर यसको डाउन छ कि अप छ यो चेक गरेको छ ट्रेस रुट यसलाई चेक गरेको छ ट्रेस रुटमा के आएको छैन बढी कुरा यसमा प्याकेटहरु आएको छ एनएस लुकअप गरेको छ कहाँबाट लिएको छ अहिले यसको नेम सर्भर कुन हो कहाँबाट लिएको छ यसलेहरु चेक गरेको छ सो एड्रेसहरु हेरेको छ वेबसाइटको सिम्पली एनम्यापबाट सबै कुरा यसको हेरेको छ मैले एउटा गरी कुराहरु बताउन अहिले सक्दिन होला भिडियो धेरै लामो हुन सक्छ त्यही भएर मैले सिम्पली भन्दिरा छु कुन कुराहरु दिएको छ सिम्पली यो एन स्क्यान नै हो एनम्याप स्क्यान नै हो सिम्पली एनम्याप स्क्यान नै हो ले सबै कुरा यो युनि स्क्यान गर्नु छ भने यसले सबै कुरा एनम्याप स्क्यानहरु सबै कुरा गर्दिन्छ यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ धेरै कुराहरु फिल्डहरु भएको छ यही
वेबसाइटमा के बढी कुराहरु छ भने एरर आएको छ अब तपाईले एउटा एउटा गरी योहरु चेक गरी योहरु पोइन्टहरुमा यो आईपी मा यो आईपी जस्तो छ यसले चेक गरी तपाईले हेर्न सक्नुहुन्छ कुन आईपी मा कहाँ एरर छ त्यहीमा vulnerabilities फाइन्ड गर्न सक्नुहुन्छ त्यसरी नै गरी अब हामी अरु तर आउँ यसको यो पनि एन स्क्यान नै हो यो पनि एन स्क्यान को सेकेन्ड फेज नै हो अब यहाँ हेर्न सक्नुहुन्छ नेटवर्क डिस्टेन्स कति छ टीसीपी कुन हो ट्रेस रुटले गरेको छ एनएसई गरेको छ जति कुरा छ सबै कुरा यसले कम्प्लिट गरेको छ हामीले डाइरेक्टली तपाईले जुन दिनुभएको त्यो कमान्ड डाइरेक्टरीको लागि यसले डाइरेक्टली पनि स्क्यान गरेको छ यो डाइरेक्टरीमा केही पार्ट आएको छैन यसलाई फाइल पनि चेक गरेको छ बढी केही फाइल छैन मैले भनेको थिए अरु यहाँ तपाईले robot.txt पनि चेक गरेको छ यहाँ robot.txt पनि मेरो छैन तर पनि यसले हेर्न सक्नुहुन्छ यहाँ खोला छोड्दिएको छ यहाँ तपाईले यहाँ यसलाई क्रोल पनि गरेको छ सबै कुरा तपाईले पनि पेजहरु सबैमा यसले क्रोल गरेको छ यसलाई अहिले के पनि भेटेको छैन तपाईले यहाँ एउटा एउटा गरी हेर्न सक्नुहुन्छ के भेटेको छ यसमा क्रस साइड इन्जेक्सन पनि क्रस साइड स्क्रिप्टिङ पनि गरेको छ एसक्यूएल इन्जेक्सन पनि गरेको छ रिमोट फाइन्ड एक्सक्लुड पनि गरेको छ धेरै यहाँ बाइन्ड एसक्यूएल पनि गरेको छ एसक्यूएल को जति पनि टाइप्स सबै कुरा यसले गरिदिएको छ एसक्यूएल बाट यो vulnerabilities फाइन्ड भएको छैन त्यही भएर यसले खाली छ यो वेबसाइटको अब हेर्न सक्नुहुन्छ फेरि यहाँ तल एचटीएमएल रिपोर्ट सेभ इन यति फाइल यो फाइलमा सेभ भएको छ अब तपाईले फेरि म त्यो खोलेर हेरिदिरहेछु त कसरी खोल्ने भनेर जति हामीहरुको रिपोर्ट छ त्यो फाइलमा हामीहरुको सेभ भएको छ यहाँ हेर्न सक्नुहुन्छ current.dyan.com.html भन्ने फाइलमा सेभ भएको छ त्यो फाइल कसरी खोल्ने फेरि हामीले त्यही स्टेप जानुपर्छ सिम्पली हामीले त्यही स्टेप जानुपर्छ सीडी मा गएर हामीहरुको कहाँ छ फाइल त्यो हेर्न सक्नुहुन्छ यो म कमान्ड किन युज गरिरहेछु त्यो पनि तपाईले हेरिदिरहेछु है हेर्न सक्नुहुन्छ यो कमान्ड मैले जुम गरिदिरहेछु अहिले हेर्न सक्नुहुन्छ यहाँ कमान्डको पनि मैले तपाईलाई युजेस सिकाइदिरहेछु सो सीडी भनेको चेन्ज डाइरेक्टरी हामीले चेन्ज डाइरेक्टरी यसलाई यदि कमान्ड लाइनको तपाईलाई इन्फर्मेसन थाहा छैन भने यसले म सिकाइदिरहेछु तपाईलाई भिडियो अलिकति लामो हुन सक्छ सीडी भनेको चेन्ज डाइरेक्टरी केमा गर्ने यूएसआर मा फोल्डरमा गएर त्यो फोल्डरमा गएर शेयर फोल्डरमा गएर त्यसपछि त्यसमा युनिस्क्यान छ त्यसमा गएर रिपोर्टमा खोजेर यो फोल्डर छ हामी रिपोर्ट फोल्डरमा गए यति फाइलको हेर्न सक्नुहुन्छ यति फाइल भित्र हामीहरु छौं अहिले यति फाइल भित्र छौं एलएस भनेको म जुन एलएस प्रेस गर्छु त्यो भनेको लिस्ट डाइरेक्टरी हो यसबाट कुन छ डाइरेक्टरी यसमा कुन फाइलहरु छ भनेर कुन फोल्डरहरु छ भनेर त्यो मलाई हेरिदिरहेछ यति कुरा छ हामीहरुको यतिहरुको मेरोहरु कुरा छ सीएसएस र सीएसएस मेरोहरु सेभ भएको कुराहरु छ तपाईको सिम्पली यदि युज गर्नु भइराछ होला भने यो तपाईको यो फाइन्ड हुन्छ तपाईको जुन वेबसाइट होला त्यसको नाम फाइन्ड हुन्छ अब सिम्पली तपाईले के गर्नुपर्छ तपाईले थाहा नै होला यहाँ गएर यहाँ फायरफक्स गरेर फायरफक्स लेखेर अनि यही यसलाई कपी गरेर यहाँ पेस्ट गर्नु होला र यहाँ इन्टर प्रेस गर्दिनु इन्टर प्रेस गर्यो भने सिम्पली फायरफक्समा तपाईको सबै कुरा युनिस्क्यानको जति पनि vulnerabilitiesहरु छ सबै कुरा खुलिहाल्यो तपाईको जे स्क्यानले गरेको छ vulnerabilities फाइन्ड गरेर हेर्न सक्नुहुन्छ पिन गरेको छ ट्रेस रुट गरेको छ तपाईले सबै कुरा फाइलमा आइसकेको छ टीएक्सटी मा आएको छ यहाँ त्यो सिम्पली CLI मा थियो यो सिम्पली तपाईको टेक्स्टमा आइसकेको छ कमान्ड लाइनमा थियो त्यो सिम्पली यो सबै तपाईको आइसकेको छ टेक्स्टमा हेर्न सक्नुहुन्छ एउटा एउटा गरी तपाईले चेक गर्न सक्नुहुन्छ यो सबै कुराहरुलाई मैले सिम्पली यहाँ टेस्टिङ गर्नको लागि तपाईले एउटा सिम्पली वेबसाइट कुनै पनि लिएको थिए भनेर अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले यदि यो आईपी स्क्यान पनि हामीले गर्न सक्छौं बिङ स्क्यान पनि हामीले गर्न सक्नुहुन्छ यहीबाट युनिस्क्यानबाट गर्न सक्छौं यदि यो आईपी बाट होला भने आईपी बाट खोल्न सक्छौं यदि हुँदैन भने यो ओपन हुँदैन भने हामी हेरौं फेरि हुन्छ कि हुँदैन भनेर फेरि त्यही गर्ने युनिस्क्यानको युआरएल स्क्यान गर्ने जो माथि हामीले गरेको थिए युआरएल स्क्यान गरेको थिए यहाँ स्क्यानिङ फेरि भइराछ हामीहरुको यहाँ हेर्न सक्नुहुन्छ तपाईले स्क्यान लिइसकेको छ अहिले स्क्यान लिइसकेको छ अहिले यहाँ हामीहरुको आईपी आइसकेको छ अब हामीले आईपी बाट स्क्यान गरेर हेरौं यो आईपी बाट स्क्यान हुन्छ कि हुँदैन सिम्पली नर्मल स्क्यान त हामीले गरिसकेको छु अब आईपी स्क्यान गरेर हेरौं कसरी हुन्छ आईपी स्क्यान कसरी गर्ने भनेर हुन्छ भने यसमा किनकि फाइलहरु बढी छैन यसमा हुँदैन होला भनेर सिम्पली युनिस्क्यान त प्रेस गर्नु होला त्यसपछि यहाँ -i गर्नु होला i for ip त्यसपछि यहाँ सेमिकोलन त्यसपछि ip फेरि कसो गर्नु फेरि डट त्यसपछि यहाँ तपाईले ip हाल्नु होला जुन ip छ यहाँ माथि जुन ip लाई तपाईले स्क्यान गर्न चाहनुहुन्छ यो ip लाई सिम्पली कपी र पेस्ट र यहाँ क्लोज यहाँ यहाँ क्लोज र इन्टर गर्नु होला
सिम्पली यसले बिङ सर्च गरेछ यसले रिजल्ट दिएको छैन किनकि यसले आइपीबाट सर्च गर्नुहुन्छ भने युआरएलबाट सर्च गर्नुहुन्छ भने तपाईले सिम्पली वेबसाइटको जति पनि डिटेलहरु दिन्छ हो युआरएलबाट सर्च गर्नुहुन्छ भने माथि गरेको थियो युआरएलबाट मैले हेराएको थिए र मैले अहिले आइपीबाट गरे भने सिम्पली यसले बिङ सर्च गरेर तपाईले हेराउँछ बिङ जसो ब्राउजर छ त्यसलेबाट सर्च गरेर सर्च इन्जिन छ सिम्पली बिङ त्यहाँबाट सर्च गरेर हेरा बिङमा केही छैन यसको साइड नै छैन बिङमा त्यही भएर 0 हेरेर चाहिँ बिङ सर्च फिनिश्ड भनेर हेरेर बिङ सर्च हुन्छ भने बिङ सर्च पनि हेराइदिन्छ यहाँबाट यदि तपाईले बुझिसक्नु भएको होला कसरी वेबसाइटलाई स्क्यान गर्ने कसरी vulnerabilities फाइन्ड गर्ने भनेर यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु र बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला थ्यांक यू वाचिङ अ भिडियो अर्को भिडियो कुन टपिकमा चाहिन्छ भने मलाई तल कमेन्ट गरेर भनिदिनु होला